यही स्थिति हो भने श्याम सापकोटा त एउटा मेरो विचारमा प्रतिनिधि पात्र मात्र हुन्। जनताहरू आक्रोशित भएर यस देशका कुनै पनि भ्रष्टाचारी र राष्ट्रघाती नेताहरू कहीँ पनि सुरक्षित रहने स्थिति आउँछ जस्तो लाग्दैन। खाडी मुलुकबाट काठको बाकसमा फर्किन बाध्य भएको त्यो आमाहरूको काख रित्याएको ती सबै त्यही प्रमुख नेताहरू रहेछन्। यी प्रमुख नेताहरू पनि ती हजारौँ युवाहरूको हत्यारा रहेछन् भन्ने कुरा त्यो कोणबाट पनि त विश्लेषण गर्न मिल्छ नि त। उहाँ पनि अहिले राज्यको स्थितिका कारणले गर्दा एकदमै डिप्रेसनमा गइसक्नु भएको थियो। उहाँ आफै भनिरहनुहुन्थ्यो नेताहरूले अति गरे, एमसीसी जस्ता भूराजनीतिक षड्यन्त्रहरूले लाद्ने षड्यन्त्र गर्दैछन्। आज आफ्नो नेताहरूले आफ्नो छोराछोरीको भविष्य सुनिश्चित गरिरहँदाखेरि आज देशका युवाहरू काठको बाकसमा फर्किन बाध्य छन्। अब यी नेताहरूले छोड्नु हुँदैन। मलाई कसैले बन्दुक देऊ न, खुकुरी देऊ न भनेर उहाँले भनिरहनुहुन्छ। आज अधिकांश जनताहरू हेर्नु त कमेन्टमा हेर्नु, आज पब्लिक रियाक्सन हेर्नुहुन्छ भने अधिकांश उहाँको सपोर्टमा छन्, उहाँको विपक्षमा छन्। त किन भन्दाखेरि यिनी नेताहरूको कालो करतुतका कारणले गर्दा हो नि त। नेताहरू चाहिँ जनताबाट बस्न गाह्रो छ। हजुर गाह्रो छ र म फेरि पनि दोहोऱ्याउन चाहन्छु, उहाँहरूकै यो कुकर्मको परिणाम हो। उहाँहरूले नसोचेर आज जनतालाई जुन स्थितिमा पुर्याउनु भएको छ, यो देशको अर्थतन्त्रलाई जुन अभिगत तपाईँको गर्नुभएको छ, यसकै परिणाम बिस्तारै उहाँहरूले भोग्दै हुनुहुन्छ। श्याम सापकोटालाई त सबैले अहिले सल्युट गरेका छन्। यस्तै किसिमको तपाईँको कुकर्म गर्ने हो भने चाहिँ जनताहरूले खुकुरी मात्र होइन, अब इन्डियाबाट गएर मलाई जहाँसम्म लाग्छ बन्दुकै पनि निकालेर यहाँ ठुलो युद्ध गर्न सक्छन्। गोली कसैले पनि चलाउनु, मार्नु, काट्नु त्यो सही कुरा होइन। तर नेताहरूले यो स्थितिमा जनताको जीवन पुर्याइसके कि जनताहरू आफै सहन नसक्ने स्थिति छ। गाउँघरमा हेर्नु त कस्तो स्थिति छ। 10 पढ्ने बित्तिकै आज परिवारलाई पाल्नको लागि बिहा गर्ने बित्तिकै आफ्नो श्रीमतीले आफ्नो छोराछोरीलाई छोडेर आज खाडी मुलुकमा जान एकदमै बाध्य भएका छन् युवाहरू। हाम्रो देशका नेताहरू त्यति पढेका छैनन्, त्यही भएर विकास भएन, म यो कुरो मान्दिनँ। उनीहरूको नियत छ भने यो देशमा त आजको दिनमा 101 विभिन्न क्षेत्रका विज्ञहरू छन् नि त। केही दिन अगाडि मात्र एकजना नेतामाथि खुकुरी प्रहार भयो। हजुर, त्यो घटनाले चाहिँ के देखाउँछ भन्दा अब जनताले चाहिँ परिवर्तन खोजेका हुन्। जनताले जति सहेथे सहिसके, अब चाहिँ सहन नसक्ने अवस्थामा पुगिसके भन्ने कुरा चाहिँ धेरैको मनमा चासो पनि आइरहेको छ कि जनताहरूले अब चाहिँ सहन नसक्ने अवस्थामै पुगिसकेका हुन्। अब हेर्नु न कसरी सहनु त। यस देशका नेताका छोराछोरीहरू आज आइभी लिगमा अध्ययन गरिरहँदाखेरि, करोडौँको गाडी चलाइरहँदाखेरि आज घाँसपास कपासको सुनिश्चितता पनि हुन सकेको छैन मुलुकमा। गाउँघरमा हेर्नु त कस्तो स्थिति छ। 10 पढ्ने बित्तिकै आज परिवारलाई पाल्नको लागि बिहा गर्ने बित्तिकै आफ्नो श्रीमतीले आफ्नो छोराछोरीलाई छोडेर आज खाडी मुलुकमा जान एकदमै बाध्य भएका छन् युवाहरू। कति नेताहरूले मात्रै गर्दा त त्यस्तो भएको होइन होला नि त। होइन, यस्तो हो नि त। यो सिस्टमलाई सञ्चालन गर्ने को? नेताहरू होइनन् र। नीतिलाई व्यवहारिक रूपमा परिमार्जन गर्न सक्ने त्यो अथोरिटी र पावर कोसँग छ? नेताहरूमा छैन र। यो लोकतन्त्रमा नेताहरूसँग पावर छैन भने कोसँग छ? यदि तपाईँ र म यो देशको नेता हुने हो भने यो ब्युरोक्रेसी, अहिलेको सिस्टम, अहिलेको पोलिसीहरूलाई हामीले चेन्ज गर्न सक्छौँ। मैले भने नि यहाँ पिएचडी धारी मान्छे आएर पनि उसको नियतमा खोज्छ भने उसले तपाईँको केही परिवर्तन गर्न सक्दैन। कतिपयले भन्छन् नि हाम्रो देशका नेताहरू त्यति पढेका छैनन्, त्यही भएर विकास भएन। म यो कुरो मान्दिनँ। उनीहरूको नियत छ भने यो देशमा त आजको दिनमा 101 विभिन्न क्षेत्रका विज्ञहरू छन् नि त। त्यस्तो एउटा जसरी अशोकाले चाहिँ 9 रत्न हो कि 7 रत्न भनेर भन्ने गर्थे, विभिन्न क्षेत्रका एउटा दिग्गज व्यक्तित्वहरूलाई आफ्नो सल्लाहकारको रूपमा उहाँले लिएर चाहिँ अगाडि बढ्नु भएको त्यो राज्यलाई विकास गर्नका लागि, त्यसरी आज विभिन्न क्षेत्रमा त्यस्ता नेपालीहरू पनि छन् नि। उनीहरूको अन्डरमा सल्लाहकार समिति बनाएर नीतिहरूलाई चाहिँ परिमार्जन गरेर यो देशको समृद्धिलाई द्रुत गतिमा अगाडि बढाउन सकिँदैन र। त्यसै कारणले गर्दा यहाँ बौद्धिकता, क्षमता भन्दा पनि सबैभन्दा ठुलो कुरो नियतको हो, देशभक्तिको हो, आफ्ना आमासँग गद्दारी नगर्ने त्यो एउटा चिन्तनको हो। त्यसै कारणले गर्दा यस देशका नेताहरूले जे गरिरहेको छन् त्यो पूर्ण रूपमा गलत छ र जनताहरूले नसहन सक्ने स्थिति बनेकै हो। आजसम्म सहेर सहनशील भएर धैर्य भएर यो राज्यमा केही होला कि, नेताहरूले केही गर्लान् कि भनेर अपेक्षा लिएर जनता बसेका थिए। तर अति नै भइसक्यो, चाहे त्यो राष्ट्रियताको कुरामा होस्, चाहे त्यो जनताको वस्तुस्थितिको कुरामा होस्। केही दिन अगाडि मात्रै संसदमा काङ्ग्रेसका एकजना नेताले के भन्नुभयो भन्दा कोहीले खुकुरी हान्ने, कोहीले आगो लगाइदिन्छु भन्ने, अब त हामीलाई चाहिँ सुरक्षाको खतरा भयो, अब हामीलाई सुरक्षा चाहियो भनेर माग गर्नुभएको थियो। के उहाँहरूलाई अब सुरक्षा दिन आवश्यक छ? होइन, अब यही स्थिति जारी रहिरहने हो भने उहाँ कहीँ पनि सुरक्षित हुनुहुन्न। जनता एकदमै आज कति युवाहरू डिप्रेसनमा गएका छन् यही बेरोजगारीका कारणले गर्दा। कति तपाईँको प्रत्येक दिन हामीले सुसाइड रेटहरू बढिरहेको पनि हामीले सुनिरहेका छौँ न्युजहरू मार्फत। आज किन यस्तो स्थिति छ भनेर के कहिले नेताहरूले चिन्तन गर्नुहुन्छ? जहिले आफ्नो सत्ता कसरी टिकाउन सकिन्छ, लामो समयसम्म शक्तिमा रहेर देशको ढुकुटीलाई कसरी दोहन गर्न सकिन्छ भन्ने कुरामा मात्र उहाँहरूको ध्यान केन्द्रित छ। यही स्थिति हो भने श्याम सापकोटा त एउटा मेरो विचारमा प्रतिनिधि पात्र मात्र हुन्। जनताहरू आक्रोशित
आक्रोशित भएर यस देशका कुनै पनि भ्रष्टाचारी र राष्ट्रघाती नेताहरू कहीँ पनि सुरक्षित रहने स्थिति आउँछ जस्तो लाग्दैन। बेलैमा सजग हुनुहोस्, हिजोको गल्तीको आत्मालोचना गरेर तपाईँको पछुतो मानेर तपाईँ अगाडि बढ्नुहोस्, आफूलाई सुधार्नतर्फ लाउनुहोस् र जनताहरूको स्थितिमा परिवर्तन गर्नका लागि आफ्नो ध्यान केन्द्रित गर्नुहोस्। यसरी त अब देशमा त यस्ता घटना त झन् थपिँदै जालान् भन्ने डर पो भयो त। हो, हेर्नुहोस्, मैले कतिपयले सुने, म उहाँलाई एकदम नजिकबाट नचिने पनि एक दुईवटा कार्यक्रममा हाम्रो सापकोटाजीसँग मेरो पनि भेट भएको थियो। उहाँ पनि अहिले राज्यको स्थितिका कारणले गर्दा एकदमै डिप्रेसनमा गइसक्नु भएको थियो। उहाँ आफै भनिरहनुहुन्थ्यो नेताहरूले अति गरे, एमसिसी जस्ता भूराजनीतिक षड्यन्त्रहरूलाई लाद्ने षड्यन्त्र गर्दैछन्। आज आफ्नो नेताहरूले आफ्नो छोराछोरीको भविष्य सुनिश्चित गरिरहँदाखेरि आज देशका युवाहरू काठको बाकसमा फर्किन बाध्य छन्। अब यी नेताहरूले छोड्नु हुँदैन, मलाई कसैले बन्दुक देऊ न, खुकुरी देऊ न भनेर उहाँले भनिरहनुहुन्थ्यो कार्यक्रममा। कोहीले त भनिरहेको छ कि परिचालन गरिएको हो, श्याम सापकोटालाई पनि भनिरहेको छ यो परिचालन गरिएको हो र तपाईँ त अलि नजिक पनि हुनुहुन्छ। हजुर, मलाई जहाँसम्म लाग्छ ती पूर्व मन्त्री जो हुनुहुन्छ नेपाली काङ्ग्रेसका सहमहामन्त्री, उहाँले खुकुरी हान्नेलाई परिचालन गरिएको हो जस्तो लाग्दैन। नितान्त रूपमा चाहिँ उहाँले निस्वार्थ भावनाले उहाँले सुन्नुभयो नि, मैले पनि मिडियामा हेरेँ, राम्ररी उहाँले ध्यानपूर्वक सुन्नुभएको छ। आजको दिनमा चीनको राजदूतले भारतसँग हाइड्रो पावर सम्बन्धी चाहिँ हामीले धेरै यो व्यापार गरेर त्यति नाफा हुँदैन भन्दाखेरि चाहिँ 81 रिपोर्टर्स क्लबमा आएर बोल्ने नेताहरूले यस देशको 71 भन्दा बढी ठाउँमा भारतले सीमा अतिक्रमण गरिरहँदाखेरि, इपिजेको प्रतिवेदनलाई लिन नमानिरहँदाखेरि, जहिले पनि हाम्रो राष्ट्रियतामाथि प्रहार गरिरहँदाखेरि यी काङ्ग्रेसका नेताहरू किन बोल्दैनन् त? तपाईँ मलाई भन्नुहोस् त। त्यसै कारणले यस देशको कल कारखानाहरू काङ्ग्रेसले नबेचेको भए त यो देशमा त हविगतै तपाईँको एकदमै विकराल हुन्थ्यो भन्ने जस्तो पनि कुरा गर्दै हुनुहुन्थ्यो उहाँले। त्यस्तो कुरा सुनिसकेपछि त जस्तोसुकै पनि मान्छे चाहिँ आक्रोशित हुन्छ जस्तो लाग्छ। मलाई उहाँ कोहीबाट परिचालित हुनुहुन्छ जस्तो लाग्दैन, तर यो उहाँको आक्रोश हो र यही किसिमको गतिविधिहरू नेताले दोहोऱ्याउने हो भने चोकचोकबाट डिप्रेसनमा गएका युवाहरू, फ्रस्ट्रेसनमा गएका युवाहरूले चाहिँ उहाँहरूलाई छोड्छन् जस्तो लाग्दैन मलाई। तर उहाँको छोरी चाहिँ आजभोलिमै विदेश जाने पनि कुरा थियो अरे। त्यस्तो अवस्थामा पनि उहाँ अब त्यो भाषण सुन्दै हुनुहुन्थ्यो। उहाँले चाहिँ अपराधीलाई बचाउन खोजेको भएर चाहिँ उहाँलाई रिस उठेर चाहिँ बाहिर आउने क्रममा खुकुरी हान्नुभयो भन्ने छ। के हो? होइन, उहाँले नितान्त रूपमा उहाँहरूको नाराहरूले हेर्ने, म पनि उहाँसँग त्यति नजिक त छुइनँ, तर उहाँलाई चिने अनुसार चाहिँ एमसिसीको विरुद्धमा उहाँ राजावादी पनि हुनुहुँदो रहेछ। आफ्नो व्यवस्था चाहिँ कार्यान्वयन हुनुपर्छ भन्ने चाहिँ पक्षमा वकालत गर्दै उहाँले खुकुरी हान्नुभएको रहेछ। तर मलाई जहाँसम्म लाग्छ यो एउटा पीडित अति नेताहरू मार्फत चाहिँ उत्पीडनमा दमनमा परेका नेता तपाईँको जनताहरूको, नागरिकहरूको आक्रोश हो। यो आक्रोशलाई अब थाम्न नसक्ने स्थिति छ। थाम्ने हो भने नेताहरू एकदमै सचेत भएर चाहिँ तत्काल तपाईँको हुन्छ नि आफू सुध्रिन आवश्यक छ जस्तो लाग्छ। उहाँलाई कसैले पागलको रूपमा, कसैलाई एकदमै कोहीबाट परिचालित पात्र भनेर त्यस किसिमले चित्रण गरिन्छ भने चाहिँ त्यो कोही पार्टीका कार्यकर्ता हुन् जस्तो लाग्छ। आज अधिकांश जनताहरू हेर्नु त, कमेन्टमा हेर्नु, आज पब्लिक रियाक्सन हेर्नुहुन्छ भने अधिकांश उहाँको सपोर्टमा छन्, उहाँको विपक्षमा छन् त। किन भन्दाखेरि यिनै नेताहरूको कालो करतुतका कारणले गर्दा हो नि त। आज यी नेतृत्वहरूले वास्तवमा जनताको स्थितिमा परिवर्तन गर्नका लागि, गुणस्तरीय र सर्वसुलभ शिक्षा र स्वास्थ्यको सुनिश्चितताका लागि, रोजगारीको ग्यारेन्टीका लागि, यो देशमा लगानी र पुँजीको संरक्षणको लागि काम गरेका भए कोही पनि आज श्याम सापकोटाको समर्थनमा हुँदैन थिए। तर यिनै नेताहरूको कुकर्मको चाहिँ आज फल यिनीहरूले भोगिरहनु परेको छ जस्तो लाग्छ। र जुन तपाईँले भन्नुभयो गगन थापाज्यूले सार्वभौम संसदमा यो अभिव्यक्ति राखिरहँदाखेरि तपाईँहरूलाई आजसम्म यो देशको लागि के गर्नुभयो भनेर मनन गर्नु होला। हामी कुनै पनि व्यक्तिहरूको विरोधी होइनौँ, कोही व्यक्तिको विरोधी होइन, हामी यो प्रवृत्तिको, यो राजनैतिक कुसंस्कारको विरुद्धमा छौँ। तपाईँहरू सुध्रिनुहोस्, जनताको पक्षमा काम गर्नुहोस्, त्यसपछि जनताहरूले खुकुरी नहानेर तपाईँहरूले सम्मान गर्छन्। नेताहरू चाहिँ जनताबाट बस्न गाह्रो छ। हजुर, गाह्रो छ। र म फेरि पनि दोहोऱ्याउन चाहन्छु, उहाँहरूकै यो कुकर्मको परिणाम हो। उहाँहरूले नसोचेर आज जनतालाई जुन स्थितिमा पुर्याउनु भएको छ, यो देशको अर्थतन्त्रलाई जुन हविगत तपाईँको गर्नुभएको छ, यसकै परिणाम बिस्तारै उहाँहरूले भोग्दै हुनुहुन्छ। श्याम सापकोटालाई त सबैले अहिले सल्युट गरेका छन्। म आफै पनि व्यक्तिगत रूपमा उहाँलाई, त्यसो भए त फेरि अर्को मान्छेले नि अर्को नेतालाई खुकुरी हान्ला, बन्दुक हान्ला, यसरी त के भन्न सकिन्छ त? अब झन् उस्काइयो, जनतालाई त झन् उस्काएको जस्तो पो देखियो त। होइन, मेरो व्यक्तिगत विचारमा कसैले उक्साएको होइन। ठिक छ, यो मार्ग गलत होला, खुकुरी हान्नु, बन्दुक हाल्नु, तर के आज यो देशको युवाहरूको हत्या शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड, बाबुराम भट्टराईले गरेका होइनन् त? किन भन्दा घाँसपास कपासको सुनिश्चितता नभएकै कारणले गर्दा खाडी मुलुकमा बेल्चा हानेर 52 डिग्रीको तापक्रममा त्यो कष्ट दुःख सहन नसकेर काठको बाकसमा फर्किनु परेको हो नि त। त्यो दृष्टिकोणबाट हेर्ने हो भने त खाडी मुलुकबाट काठको बाकसमा फर्किन बाध्य भएको त्यो आमाहरूको काख रित्या ती सबै त प्रमुख नेताहरू रहेछन्। यी प्रमुख नेताहरू पनि ती हजारौँ युवाहरूको हत्यारा रहेछन् भन्ने कुरा त्यो कोणबाट पनि त विश्लेषण गर्न मिल्छ नि त। त्यसै कारणले गर्दा हेर्नु,
कसैले कसैलाई उक्साउनु त हुँदैन, तर यी नेताहरूले अति गरिसके जनता कसरी चुप रहने भन्नुहोस् न त। यस्तै किसिमको तपाईँको कुकर्म गर्ने भने चाहिँ जनताहरूले खुकुरी मात्र होइन, अब इन्डियाबाट गएर मलाई जहाँसम्म लाग्छ बन्दुकै पनि निकालेर यहाँ ठुलो युद्ध गर्न सक्छन्। तपाईँ समर्थनमा हुनुहुन्छ यो घटना? होइन, यस्तो छ, यस किसिमको गतिविधि दोहोऱ्याउने हो भने त यो किसिमको उहाँहरूले कारबाही सहनै पर्छ। स्वतन्त्र नेपाली नागरिकहरूबाट बेलैमा सचेत हुनुहुन्छ भने चाहिँ केही हदसम्म यसलाई चाहिँ एउटा साम्य गर्न सकिन्छ कि जस्तो लाग्छ। त्यही त तपाईँको कुरा सुन्दा त तपाईँको संस्थाले पनि यसलाई चाहिँ अलिक प्रोत्साहित गरेको हो कि जस्तो बुझ्छु। होइन, यस्तो छ, हाम्रो संस्था नितान्त सामाजिक हो, राजनीतिक संस्था होइन। आज मलाई जहाँसम्म लाग्छ तपाईँ चाहिँ एउटा राजनीतिक विश्लेषकको हिसाबले, एउटा राजनीतिक अभियानमा चाहिँ सक्रिय युवाको हिसाबले मसँग अन्तर्वार्ता लिन आउनुभएको छ। मैले मेरो व्यक्तिगत विचार अभिव्यक्त गर्दैछु र देशभक्त युवा नेपाल जो हाम्रो संस्था छ, हामी पनि कसैले राष्ट्रियताको विपक्षमा बोल्छ भने राष्ट्रिय तपाईँको अस्मिता, सार्वभौमसत्ता र अखण्डतामाथि आघात पुर्याउने त्यस्तो प्रयत्न गर्छ भने उसको विरुद्धमा देशभक्त नेपाली नागरिकहरू एकजुट हुनुपर्छ भन्ने पक्षमा नै हो। मैले भने नि, खुकुरी त कसैले हान्नु पनि त्यो सही कुरा होइन, गोली कसैले पनि चलाउनु, मार्नु, काट्नु त्यो सही कुरा होइन। तर नेताहरूले यो स्थितिमा जनताको जीवन पुर्याइसके कि जनताहरू आफै सहन नसक्ने स्थिति छ। त्यही भएर यो त उहाँहरूकै यो कुकर्मको उपज हो नि त, आजको परिस्थितिको उपज हो नि त। त्यति मात्र भन्न खोजे हो मैले। तपाईँहरू सुध्रिनुहोस् र श्याम सापकोटाले जे गरेको छ नि त्यो जनताको आक्रोश हो। अति भइसकेपछि उहाँले मेरो व्यक्तिगत विचारमा चाहिँ हतियार चलाउन बाध्य हुनुभयो जस्तो लाग्छ। श्याम शर्मालाई कारबाही होला कि नहोला, छुटकारा पाउनुहुन्छ? होइन, जो हाम्रो श्याम सापकोटाज्यू हुनुहुन्छ उहाँलाई कारबाही त पक्कै पनि हुन्छ। नेपाली कङ्ग्रेस जस्तो ठुलो दलै पछि परेका छन्, प्रेस विज्ञप्ति जारी गरिएको छ, गृहमन्त्रीको राजीनामा मागिरहेका छन् विभिन्न दलहरूले। अब यत्रो पूर्व मन्त्री जस्तो मान्छे, सांसद जस्तो मान्छेमाथि चाहे राष्ट्रवादी देशभक्तले निस्वार्थ भावनाले उहाँमाथि खुकुरी प्रहार गरे तापनि उहाँलाई छोडिन्न भन्ने कुरो त थाहा छ। तर अब नेपाली जनताहरू चाहिँ श्याम सापकोटालाई चाहिँ रिहा गर्नुपर्छ भनेर हामीले यत्रतत्र सर्वत्र सुनिरहेका छौँ। त्यसै कारणले गर्दा देशभक्त नागरिकको दृष्टिकोणबाट श्यामबाबु सापकोटाले गलत गरेका छैन। ठिक छ, हामी कार्यक्रमको लगभग अन्तिममा नै छौँ। केही छ तपाईँलाई केही छुटेको जस्तो? म देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने हामी सबैजना बेलैमा सचेत हुन आवश्यक छ। यस देशका नेताहरूले देशलाई बेचिसकेका छन्। अहिले पहिला तपाईँको मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, 50, 60, 70 जस्तो चाहिँ यहाँ आएर सेनाले बुट बजारिहाल्नु त्यो मात्र उपनिवेशवाद र विस्तारवाद होइन। अहिले नव विस्तारवादी र साम्राज्यवादी नीति अन्तर्गत जुन किसिमको भू राजनीतिक षड्यन्त्र हुँदैछ यसलाई बेलैमा चिनौँ, पर्दा पछाडि भइरहेको खेललाई बेलैमा हामीले चिनौँ र सबैजना नेपालीहरू कुनै पार्टी नभनिकन नेपाल आमाको सन्तानको हैसियतले चाहिँ एकजुट भएर यो दलाल राज्य सत्ताको विरुद्धमा प्रतिरोध गरौँ भन्न चाहन्छु। हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। नेपालको जय होस्।